पत्रकार तथा चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेले पूर्व पत्नी ईसा लामिछानेलाई ठगी गरेको भन्दै विवादमा तानिएका छन्। पूर्व पत्नी ईसासँग डिभोर्स गर्दा भएको सहमति र सम्झौता पालना नगरी पूर्व पत्नीलाई मानसिक तनाव दिएको भन्दै ईसाले रविलाई ठगी र चेक बााउन्सको मुद्दा लगाउने भएकी छन्। डिभोर्स गर्दा रविले अमेरिकामा भएको घरको ऋण तिरिदिने भनेर सम्झौता गरे पनि अहिले आएर नतिर्ने बताएका छन्। ईसाको एक्लो कमाइले ऋण तिर्न गाह्रो भएपछि ईसाले उक्त घर बेच्ने निर्णय गरेकी छिन्। त्यहाँको पैसा केही पनि तिर्न सक्दिन, तिमीहरू जे गर्नुपर्छ गर भन्ने म्यासेज रविले छोरीलाई पठाएको ईसाले बताइन्। पटक पटक फोन गर्दा रविले नउठाउने गरेको र छोरी मार्फत पैसा पनि नदिने खबर पठाउने गरेको छ। अहिले रविले छोरीहरूलाई पनि सम्पर्क नगर्ने र छोरीहरूले फोन गर्दा पनि नउठाउने गरेको ईसाले बताएकी छिन्। टेलिभिजन न्युज 24 मार्फत रविले ईसालाई सबै थोक दिएर छोडपत्र गरेको दावी गरेका थिए। छोडपत्रको कागजातमा रविले अमेरिकामा भएको घर ईसालाई दिने र उक्त घरको बाँकी रहेको ऋण तिरिदिने सम्झौता गरेका थिए। रविले ईसालाई चेक मार्फत भुक्तानी दिएको भए पनि उक्त चेकमा पैसा नभएको र पैसा दिन पनि नसक्ने बताएपछि ईसा थप तनावमा परेकी छिन्। केस फाइल गर्नको लागि ईसा छिट्टै नै नेपाल आउने भएकी छिन्। छोडपत्र बमोजिमको शर्त पालना नगरे रविलाई मुलुकी ऐन अन्तर्गत समेत कारवाही हुन सक्नेछ।